तपाईँ चाहिँ पसलमा बस्नु भएको छ वा कतै हिँड्नु भएको छ वा बहिनीसँग बस्नु भएको छ घरमा बस्नु भएको छ यस्तो अवस्थामा पात्नु भएको छ कि छैन नेपालको प्रधानमन्त्री को छ अहिले खोइ त्यो त मलाई थाहा भएन त्यस्तो नसोध्नु न यार रोस्ट हान्ने पऱ्यो रोस्टरलाई रोस्ट कोही कोही आउनुहुन्छ होला कसैले ओहो तपाईँको त किराना पसल रहेछ तपाईँलाई त मैले देखाएको थिएँ तपाईँ रोस्टर भनेर भन्छ नि भन्दैन प्रायः जसोले भनिरहेको हुनुहुन्छ बाहिरतिर हिँड्दा यताउता हिँड्दाखेरि अनि मलाई चाहिँ सकेसम्म चाहिँ मलाई कसैले नचिन्दोस् जस्तो लाग्छ क्या लाइक अब रोस्टिङ भन्ने बित्तिकै अलिक कति नराम्रो नराम्रो नै सोच्छ नि त मान्छेहरूले अनि त्यसपछि अनि कतिले नचिन्दोस् जस्तो लाएर मास्क लाएर नि हिँड्छु अनि फेरि यस्तो हुन्छ क्या फ्यामिलीमा पनि बाबालाई चाहिँ राम्रो नराम्रो भनिदिन्छ क्या तिमीहरूको छोरी यस्तो गरिरहेछ त्यस्तो गरिरहेछ भनिदिनुहुन्छ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले ब्लु स्काई नेपाल हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु सदाको झैँ आज पनि म प्रस्तुता उमेश खड्का आइसकेको छु भने मेरो साथमा एकजना भ्लगर भनौँ कि टिकटकर भनौँ कि के भनौँ होइन सबै गुणले सम्पन्न हुनुहुन्छ बिपना कार्की उहाँलाई म स्वागत गर्न चाहन्छु बिपनाजी स्वागत छ थ्याङ्क यू झन्डै वेलकम भनेछु ए झन्डै वेलकम भन्नुभएको छ कता कता निकिसाको नसाले भेटेको हो कि त्यस्तै लाग्यो धेरै भिडियो हेर्ने भएर लाग्यो तपाईँको भिडियोमा अनि तपाईँको त्यो रोस्ट हान्ने शैलीमा त एकदम मोटी देखिन्छ रियलमा तपाईँ लुती हुनुहुँदो रहेछ खास के हो यो कारण देखेको कुरा सबै सत्य हुँदैन कुनैको सुनेको कुरा सबै सत्य हुँदैन देखेको कुराहरू पनि झुटो हुन सक्छन् हजुर त्यही हो यो तपाईँले जुन अरूलाई धेरै नै रोस्ट हान्नुहुन्छ नि तपाईँलाई आफैलाई चाहिँ अरूले रोस्ट हानेको छ कि छैन हानेको छ धेरैले नै हान्छ तपाईँलाई पनि रोस्ट हान्छ हजुर हान्छ आज तपाईँलाई कस्तो फिल भइरहेछ दुईवटा माया यसरी जोडिरहेको छ यता एउटा जोडिरहेछ क्यामेरा यत्रो धेरै छ कस्तो अनुभूति भइरहेछ कस्तो लाइक हुन्छ नि फर्स्ट टाइम बेगेर गएको बेहुली कस्तो लजाउँछ नि त्यस्तै भइरहेको होइन लाज लागिरहेछ अरूलाई मजाले केटाहरू भयो चिक्सहरू भनिरहनु भएको हुन्छ होइन त्यो एकदम भाइरल छ क्या मलाई एकजना अहिले भर्खरै हामीले यो तपाईँको इन्टरभ्यू लिन आउँदाखेरि पनि भनिरहनु भएको थियो क्या तपाईँको ठुलो फ्यान अरे उहाँ चाहिँ होइन त्यो डाइलग एकचोटि भनिदिनु न यहाँ दर्शकहरूलाई कुन डाइलग चाहिँ ओ चिक्सहरू भएर हाई चिक्सहरू के छ खबर यस्तो धेरै त्यस्तरी लजाएर यस्तो गरेर भनेको थिएन नि त पुरा उच्च एक्लै बनाउनुहुन्छ त्यो भ्लगहरू बनाउनु लाइक एक्लै नै बसिरहेको हुन्छ अब कोही पनि हुँदैन नि त घरमा अब एक्लै बसिरहेको हुन्छ नि त्यही बेला मजाले बनाउनुहुन्छ कतिको घरमा मम्मी ड्याडीहरूले सपोर्ट गरिरहनु भएको छ यहाँलाई सपोर्ट गर्नुहुन्छ सबैजना सपोर्ट गर्नुहुन्छ फ्यामिली कतिजना हुनुहुन्छ यहाँहरू मेरो फ्यामिलीमा हजुर पाँचजना हुनुहुन्छ हजुर को को हुनुहुन्छ मम्मी बाबा दिदी बुनु म ए भनेपछि तपाईँहरू पाँचजना हजुर जस्तै तपाईँ चाहिँ अब यसरी चाहिँ टिकटकहरू टिकटकमा पनि बनाउनुहुन्छ प्लस चाहिँ यो के भन्छ यसलाई रोस्ट पनि हालिरहनु भएको हुन्छ यो कसरी सुरुमा तपाईँले यसरी रोस्ट गर्छु भने कसरी इच्छा जाग्यो मैले यो रोस्ट गर्छु यताउता गर्छु यस्तो हुन्छ भनेर त्यो होपले नै गरेको थिइनँ कि लाइक एउटा भिडियो बनाएको थिएँ राम्रै गयो अनि त्यसपछि अर्को पनि बनाएको थिएँ राम्रै गयो अनि त्यसपछि सबैजना रोस्टर भएन ए यस्तो गर्दाखेरि रोस्ट पो हुँदो रहेछ जस्तो लाग्यो अनि त्यसपछि अब त्यहीबाट नै रोस्टर भयो कस्तो अनुभूति हुन्छ रोस्टर बिपना कार्की भन्दा त्यस्तो केही पनि फिल हुँदैन अब त्यस्तो केही नै हुँदैन म्युजिक भिडियोहरू सिरियलहरू केही खेल्नु भएको छ यहाँले पहिला चाहिँ खेलेको थिएँ हजुर अब साइड रोल यताउता मिलाएर खेलेको थिएँ अनि अहिले चाहिँ छैन के गर्न मनपर्छ यहाँलाई यहाँको इच्छा के छ मेरो इच्छा हजुर त्यस्तो इच्छा भन्ने लक्ष्य उद्देश्य हुन्छ नि एउटा के छ के बन्ने इच्छा छ यहाँलाई अब के भन्छ सोसल मिडिया फिल्डमा पनि अनि त्यसपछि त्यो भनेको चाहिँ सोसल मिडिया भनेको चाहिँ मेरो ब्याकअप फिल्ड जस्तो अनि त्यसपछि मेरो आउट अफ कन्ट्री चाहिँ मेरो ड्रिम जस्तो हो क्या अनि त्यही भएर त्यही नै तपाईँ कि क्यामेरालाई हेर्नुहोस् कि मलाई हेर्नुहोस् तपाईँको बे हुँदा कसो गर्नुहुन्छ होला म त्यस्तो गरेर पुरै फिलिङ्समा आउनुभएको हो फिलिङ्समा यसलाई फिलिङ्स हुन्छ त यसलाई त अब लजाको भन्छ नि त लजा बहिनी छ कि छैन छैन बहिनी सिङ्गल हो ल गाइजहरू रोस्टर हाम्रोलाई चाहिँ साइड हान्दा हुन्छ प्रपोज गर्दा हुन्छ है फ्री एकदम सिङ्गल हुनुहुन्छ ढाँटेको होइन नि होइन तपाईँ धेरै अरूलाई रोस्ट हान्नु भएको तपाईँलाई पनि म आज रोस्ट हान्छु भनेको तपाईँलाई म डबल मिनिङ क्वेसनहरू सोध्छु हुन्छ डबल मिनिङ पनि एउटा रोस्ट हानिरहनु भएको हुन्छ नि होइन म तपाईँलाई रोस्ट हान्छु रेडी हुनुहुन्छ हुन्छ एउटा केटी छ त्यो केटीको सबै कुरा चाहिँ सेतो छ एउटा कुरा कालो छ त्यो कुरा के हो छाया
कस्तो भन्दै क्या कहाँबाट जानेको यस्तो कुरा कसले सिकायो यस्तो सिम्पल सिम्पल क्वेसन थाहा भइहाल्छ अझ सोध्छु अर्को भने ल अलिकति छिराउँदा दुःख छ पुरै छिराएपछि आनन्द आउँछ चुरा कस्तो भनिदिएको कि अर्को सोच्छु ल क्या खतरा पल्ला घरे आमैको मानव जत्र दिलो पल्ला घरे बाबैले उफ्री उफ्री हुल्यो के हो डिगी कुटेको आमा सबै पागल भइसक्यो के हो यो ल अर्को सोच्छु ल केटा मान्छेको कालो मोटो हुन्छ केटी मान्छेको सुरिलो हुन्छ के हो खै त थाहा भएन हजुर नआउने चाहिँ फुतफुत भनेर नभन्ने अरे फेरि भन्छु ल केटा मान्छेको कालो लामो हुन्छ होइन मोटो पनि हुन्छ केटी मान्छेको तिखो हुन्छ के हो के होला त त्यो त के होला नेल पनि होइन होला त नेल नङ सबै कस्तो पाइहाल्छ त्यस्तै हुन्छ के त्यो त अघि त फ्याट फ्याट उत्तर दिनुभएको थियो त यो त नारी त होइन नि होइन के हो त तपाईँसँगै छ त चिज कता छ त यहाँ छ भने त थाहा भइहाल्यो नि त भने कता छ कता छ नि घाँटी स्वर स्वर ए अनि कसरी हुन्छ मोटो तिखो तिखो भने केटा मान्छेको मोटो स्वर हुँदैन केटी मान्छेको तिखो हुँदैन त केटी मान्छेको सुरिलो हुन्छ नि त केटा मान्छेको मोटो हुँदैन त आवाज त्यो पनि हो त्यही हो कि कस्तो भएछ रमाइलो भइरहेछ रमाइलो अहिले चाहिँ अलिकति कम्फोर्टेबल फिल भइरहेछ अहिले कस्तो लजाएर बसिरहेको थियो नि त बोल्दै गएपछि सजिलो सोध्छु ल बाहिर बाहिर जगटा भित्र हड्डी त्यसपछि मासु अनि आँसु के हो मासु अनि आँसु जगटा पनि छ हड्डी पनि छ मासु पनि छ आँसु ए नरियो यसरी भने चाहिँ थाहा भइहाल्छ नि मैले सजिलो तरिकाले सोध्दै हाने त किराना पसल छ है हजुर किराना जस्तै तपाईँको किराना पसलमा कहिलेकाहीँ बस्नुहुन्छ प्रायः जस्तो नै बसि नै रहन्छु जस्तै कोही कोही आउनुहुन्छ होला कसैले ओहो तपाईँको त किराना पसल रहेछ तपाईँलाई त मैले देखाएको थिएँ तपाईँ रोस्टर भनेर भन्छ नि भन्दैन प्रायः जस्तोले भनिरहनुहुन्छ बाहिरतिर हिँड्दा यताउता हिँड्दाखेरि अनि मलाई चाहिँ सकेसम्म चाहिँ मलाई कसैले नचिन्दोस् जस्तो लाग्छ क्या लाइक अब रोस्टिङ भन्ने बित्तिकै अलिकति नराम्रो नै सोच्छ नि त मान्छेहरूले अनि त्यसपछि अनि कतिले नचिन्दोस् जस्तो लाएर मास्क लाएर नि गीतहरू गाउन वा ऱ्यापहरू हान्न चाहिँ आउँछ कि आउँदैन के छ त्यस्तो त अब परेको बेलामा बेतिर नाचि नै रहन्छ होइन गाउने चाहिँ त्यस्तो गाउने साउने त्यस्तो चाहिँ आउँदैन आउँदैन तपाईँ चाहिँ पसलमा बस्नु भएको छ वा कतै हिँड्नु भएको छ वा बहिनीसँग बस्नु भएको छ घरमा बस्नु भएको छ यस्तो अवस्थामा पात्नु भएको छ कि छैन त्यो त सबैले पालिहाल्छ नेचुरल ठुलो आवाजमा सुन्ने गरी चाहिँ क्या त्यो त अब त्यसले पातिस भन्ने टाइपले आयो खुस्क्यो भन्ने कुरा त भइहाल्छ पात्नु भएको छ नेपालको प्रधानमन्त्री को छ अहिले खोइ त्यो त मलाई थाहा भएन त्यस्तो नसोध्नु नि रोस्ट हान्ने पऱ्यो रोस्टरलाई रोस्ट हान्ने पऱ्यो अस्तिसम्म त केपी बा हुनुहुन्थ्यो जस्तो लाग्थ्यो अहिलेको छ अहिले त खोइ प्रचण्ड हो कि खोइ के हो त्यो ल 100% रोस्ट जाने भयो ल ल 100% जाने भयो राष्ट्रपति को छ त्यस्तो नसोध्नु न क्या मलाई सोधेपछि राष्ट्रपति के थाहा म आफै नै हुनसक्छु राष्ट्रपति पनि थाहा छैन ल यो पनि रोस्टमा गयो टिकटकमा गयो रमाइलो सोध्छु ल के भन्छ नमस्कार म हुँ हँसिली रसिली फनी एन्ड फटास्टिङ यो कसको भइस यो त गुराँस नानीको अब तपाईँले भन्नुभयो तपाईँको नै भोइस हो कसको थाहा छैन अनि अर्को के भन्छ आई लभ यु भन्ने नि आई लभ यु रिप्लाईमा हो भाइ मैले कहिले आई लभ यु भने चाहिँ कसको अहिलेको त्यस्तो त्यस्तो त अब म कसले कस्तो डाइलग भन्छ म को हो भन्ने त म हेरेर बस्दिनँ नि त अलिक भाइरल भएको छ नि त यो खोइ त मलाई थाहा भएन पोस्ट पनि हान्नुभएको थियो एक दुईचोटि मैले हेरेको थिएँ अलिक भर्खर पनि खोइ मलाई त्यो चाहिँ थाहा भएन निकिसा श्रेष्ठ ए ए उहाँ पनि यतै बस्नुहुन्छ नजिकै तपाईँलाई मनपर्ने टिकटक अझैको म आफै नै हो यो पनि गयो लाइक होइन म यस्तो गरिरह हुन्छु अब भिडियोहरू बनाउँदा पनि म आफूले आफूलाई नि म राम्रै म विश्व सुन्दरी भनिरह हुन्छु कि मलाई थाहा छ टिकटकमा भिडियो बनाउँदा 50% मलाई नराम्रो भनिरह हुन्छ कि म आफूले आफूलाई नराम्रो भनेर म सेल्फको रेस्पेक्ट नगर्ने टाइपको चाहिँ गर्दिनँ क्या म आफूले आफूलाई नि विश्व सुन्दरी म राम्री होस् या नराम्री होस् म आफूले आफूलाई राम्री भनिदिन्छु अनि तपाईँ एकदम राम्री राम्री मान्छेले कस्तो केटा चाहनुहुन्छ लाइक मलाई त्यस्तो केटा चाहिन्छ भन्ने यताउता होइन मेरो फ्यामिलीको चोइसको पनि हो अब आफ्नो पनि चोइस हुन्छ नि त अलिकति म्याच्योर टाइपको अलिक कुरा बुझ्ने त्यो मलाई एज फेसमा वास्ता लाग्दैन क्या त्यो जस्तो सुकै होस् तर अलिक कुरा बुझ्योस् जस्तो भए पनि हुने त्यतिसम्म पनि होइन म कस्तो छु म कस्तो छु म राम्री छु राम्री नै चाहियो राम्री नै चाहियो भनेपछि अहिले अलिकति बेला पनि भएको छैन होला होइन यो सम्बन्धमा जस्तै अब केटाहरू रोज्दाखेरि चाहिँ बडी वा फ्यामिली प्याक कस्तो टाइपको मनपर्छ मलाई
Body pack ki family pack? Mal family pack na body bhaneko kura ta family support bhayepachi to body ta afai banaincha ke sabhanda thulo kura bhaneko family ho ni ta tei bhara family bhayepachi to body sadi ta banihalcha ni tapai didi bani sangai basnu hudo raicha sangai hinnu hudo raicha eudai face raicha didi bani ko jhagda parchai pardaina Like my didi pani hununcha ale Maldives hununcha ani hera hami tin jana chai kasale pani bhandaina ta ke timar didi bani ho 10 tarike hami sathi 10 tarike aba mere if maile koi boyfriend banacho bhane dekhi ma mero mummy lai samet bhanera hunchu ke maile esto garyachu testo garyachu bhanera ke manesi boyni sang kahile ka jhagda jhadi lu salu bhutla bhutli hudaina asne chai ek ki ghaneko ti tapai le hanu bhako ek ki ghane dhakra ke daldinu ho ki nai ni maafi roye ni aba like maile kasto unexpected hat gayo khuta gayo ke te bhanera ni a tapai ta roast star dherai lai roast pani hannu huncha haina viral pani huncha dherai jana lai chini pani ranu bhako cha uhar lai chai अब यहाँको भाइभीजना के छ भन्दिनुस् न थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट हैन हजुरहरुको सपोर्ट नभएको भएदेखि त लभ होस् या हेट होस् तपाईहरुले गर्दा नै म यो ठाउँसम्म आए हैन किनकि अगाडि बढिसकेपछि अलिकति हेट गर्ने पनि हुन्छ के त्यो यस्तो हो के तिमलाई इफ मलाई कसैले मलाई माया गरेको छ अनि कसैले हेट गरेको छ भन्दिन म त्यो हेटर्सहरुको लागि राम्रो बनेर देखाउदिन के मलाई जतिले माया गरेको छ म उनीहरुको लागि झन् राम्रो बनिदिन्छु के त्यति नै हो अनि योजना चाहिँ के छ अब के गर्ने योजना छ यहाँको अब मेरो योजना भनेको हजुर अब प्लस 2 सम्म चाहिँ अब यतिकै नै बसिराको थिए अब पढ्दै छु सानै छु जस्तो नि हुन्थ्यो नि त अब अब चाहिँ जॉब सब गर्ने अनि त्यही नै हो त्यही हो हस् त यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो थ्याङ्क यू सो मच मज्जाले सिङ्गन फाल्नु होला अब त वाइल्ड पारमा फाल्ने हो नि यसो तर मेरो भोइस त हल्का केटाको जस्तो आइछ एकछिन स्टप नगर्नु नजिक बोल्ने भाइ त रेकर्ड भइरहेछ ए अझ बाँकी नै थियो कस्तो ए मेरो भोइस त कस्तो केटाको जस्तो आइछ नि त अनि किनकि अब सुर बसी छ अस्ति ज्वरो आयो है अनि ज्वरो आयो दुई तिनवटा औषधि नै खाएँ ज्वरो आयो अहिले औषधि खानुभयो औषधि घाँटी दुखेको ज्वरो आएको कोरोना खोप लाउनु भयो लाइन नि कस्तो अस्ति फ्रीमा दिने भन्दै थियो हाम्रो त कसैले भन्दै भनेन अरे लाउन पाइएन हुन्छ अब के भन्नु छ यहाँ दर्शक श्रोतालाई भयो अब प्याकअप गर्दा नि हुन्छ सिमा पनि बस्नु भएको रहेछ घरबेटले खेलाइहालेछ होइन बोयफ्रेन्ड पनि छैन रहेछ थाहा भइहाल्यो बोयफ्रेन्ड लाइक यस्तो हुन्छ क्या अब कतिजनाले त प्रपोज त गरिरहेको हुन्छ नि दिनमा कति आउँछ रातमा कति दिनमा कति महिनामा कति वर्षमा कति एकमुष्ट भनिदिनुहोस् न यस्तो हुन्छ र क्या अझ के भन्छ यतातिर हुन्छ नि लोकल बस हुन्छ नि लोकल बसमा पनि त्यति भिड हुँदैन होला क्या त्यस्तो भिड हुन्छ क्या इन्स्टा र फेसबुक त आम्म त्यस्तो भनेपछि रिप्लाई दिन गाह्रो भएर बहिनीले पनि सहयोग गर्नुहुन्छ है क्या हल्का कहिले काहीँ साथ दिन्छ त्यो रिप्लाई दिए त म भाँडा धोइरहन्छु नि त अन्त बेलामा यसो रिप्लाई दिएन भन्छु त्यही दिन्छु दिन्छ कहिले काहीँ